नमस्ते सबैजनालाई। आज चाहिँ म एक्सएनएसमा कसरी एकाउन्ट खोल्ने भनेर चाहिँ स्टेप बाई स्टेप देखाउन गइरहेको छु। हामीलाई चाहिँ फोरेक्समा ट्रेड गर्नको लागि चाहिँ एउटा ब्रोकर एकाउन्ट चाहिन्छ है। त्यो ब्रोकर एकाउन्ट चाहिँ कसरी खोल्ने भनेर चाहिँ देखाउन गइरहेको छु। मैले नि युज गरिरहेको भनेको एक्सएनएसकै ब्रोकर हो। यहाँ चाहिँ नेपाली सिटिजनसिप चाहिँ एक्सेप्ट गर्छ अनि हामीलाई चाहिँ एकाउन्ट खोल्न चाहिँ अलिक सजिलो हुन्छ। विथड्र र डिपोजिट त अब नेपाली पैसामा हुँदैन, अनि यो त हामीले बाइनेन्सको थ्रुबाट नै गर्नुपर्ने हुन्छ। अब जाउँ कसरी एकाउन्ट खोल्ने भनेर है। यो लिङ्कको यो एकाउन्ट खोल्ने लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु। त्यहाँ लिङ्क क्लिक गर्नु होला अनि यो पेज खोलिन्छ। अनि त्यसमा चाहिँ हामी ओपन एकाउन्ट गर्छौँ। यहाँ चाहिँ आफ्नो कन्ट्री नेपाल हाल्ने, त्यसपछि आफ्नो इमेल एड्रेस, पासवर्ड चुज गर्ने। पासवर्ड चाहिँ हाम्रो अलिक स्ट्रङ हुनुपर्छ भन्छ। अनि डेमो एकाउन्ट, रियल एकाउन्ट भनेर जान्छ। अब हामी रियल एकाउन्टमा जान्छौँ। अब यहाँ चाहिँ हामीले चाहिँ डकुमेन्टहरू भेरिफाई गर्नुपर्ने हुन्छ एउटा रियल ट्रेडर हुनको लागि चाहिँ। यसमा चाहिँ अब बिकम अ रियल ट्रेडर, अब यो इमेलको भेरिफिकेसन भयो है। यो चाहिँ अब एसएमएस गर्ने, एसएमएस गरिसकेपछि सेन्ड गरिदिने कोड होइन, भेरिफिकेसन कोड आउँछ। पर्सनल इन्फर्मेसन यो चाहिँ हजुरको जे छ नागरिकतामा त्यही हाल्दा चाहिँ ठिक हुन्छ। नागरिकतामा भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ हाम्रो नागरिकता अथवा पासपोर्टबाट। त्यही भएर चाहिँ यो चाहिँ त्यसमा जे जस्तो छ त्यही हालेर चाहिँ भेरिफाई गर्दा हुन्छ। यो एड्रेस पनि इमेलमा आफ्नो पासवर्ड अथवा नागरिकतामा जे छ त्यही पासवर्ड राख्नुपर्ने हुन्छ।
अब हाम्रो भेरिफिकेसन भइसकेपछि चाहिँ अब प्रोफाइल र भेरिफाइड डकुमेन्ट भन्ने हुन्छ। यो प्रोफाइलमा चाहिँ अब स्टुडेन्ट हाल्दा हुन्छ, ट्रेडिङ एक्सपिरियन्स, यो डकुमेन्टहरुमा डकुमेन्ट हाल्दाखेरि चाहिँ हामीले यहाँनेरि पासवर्ड अथवा एउटा भेरिफाई आइडेन्टिटी भेरिफाई गर्नको लागि एउटा हुन्छ, एउटा चाहिँ हाम्रो रेसिडेन्सी भेरिफाई गर्नको लागि दुईटा चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। एउटामा चाहिँ आइडेन्टिटी भेरिफाई गर्नको लागि चाहिँ आफूसँग भएको पासवर्ड अथवा आइडी कार्डहरू हाल्दा हुन्छ। अनि रेसिडेन्सी भेरिफाई गर्नको लागि मस्ट उनीहरूले एक्सेप्ट गर्ने भनेको चाहिँ ब्याङ्क स्टेटमेन्टहरू चाहिँ छिटो एक्सेप्ट हुन्छ। यो एक्सेप्ट चाहिँ 24 घन्टाभित्रमा हुन्छ। यदि छिटै आफ्नो डकुमेन्टहरू राखेको छ भने छिटै भेरिफाई हुन्छ। भेरिफाई भएन भने हामीले कस्टमर सपोर्टमा आएर लाइभ च्याट गरेर चाहिँ लाइभ च्याट सपोर्ट हानेर चाहिँ लाइभ च्याटमा उनीहरूसँग कुरा गरेर चाहिँ हामीले डकुमेन्टलाई भेरिफाई गर्न सक्छौँ। जब डकुमेन्ट भेरिफाई हुन्छ तब मात्रै हामीले एउटा रियल प्रो ट्रेड एकाउन्ट चाहिँ बनाउन सक्छौँ। अनि त्यसपछि चाहिँ हामीले डिपोजिटहरू गर्न सक्छौँ। यो डकुमेन्ट भेरिफाई नभइजेलसम्म चाहिँ हामीले धेरै चाहिँ डिपोजिट गर्न सक्दैनौँ। हस्, थ्याङ्क यू। यसरी चाहिँ हामीले यो एक्सएनएसको एकाउन्ट चाहिँ खोल्न सकिन्छ। भेरिफिकेसन भइसकेपछि चाहिँ 2000 USD सम्म चाहिँ यो भेरिफिकेसन भएपछि चाहिँ हामीले धेरै डिपोजिट गरेर चाहिँ ट्रेड गर्न सक्छौँ। यो भेरिफाई गर्न चाहिँ आवश्यक छ। यो एक्सएनएस एकाउन्ट भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले डकुमेन्टहरू अथवा पासवर्ड के हालेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ।